हेलो साथीहरु, यहाँहरुले FTandPK च्यानलमा स्वागत गर्न चाहन्छु। आजको यो भिडियो एउटा पछाडी हुक लगाउने ब्लाउज कसरी कटिङ गर्ने त्यसको बारेमा पूरा जानकारी यस भिडियोमा छ र हजुरहरुले चाहिँ यो भिडियोलाई स्किप नगरेर हेर्नु होला। अनि यसको सिलाइ पनि कसरी गर्ने त्यसको बारेमा पनि मैले हजुरहरुलाई भिडियो बनाएर पस्किने नै छु। वेट गर्नु होला भन्न चाहन्छु र विशेष गरी हजुरले नबुझेको केही कुरा छ भने कमेन्ट गर्नु होला। च्यानलमा पहिलो पटक हुनुहुन्छ भने सब्स्क्राइब गर्नु होला, साथमा रहेको बेल आइकन प्रेस गरी आफ्नो साथीहरुलाई शेयर गर्नु होला र भिडियो स्टार्ट गर्नुभन्दा पहिले यो भिडियोलाई एक लाइक गर्नु होला। मैले धेरै मेहनत गरेको छु यस भिडियोमा र हजुरहरुले मेरो मेहनतको प्रतिफल अवश्य पनि बुझिदिनु हुनेछ भन्ने कुराको मैले आशा गर्दछु र धेरै जनाहरुलाई यो भिडियो भने शेयर गर्नु होला। ल त साथीहरु, अब लागौं यो भिडियोतर्फ। च्यानललाई सब्स्क्राइब गर्नु होला, नयाँ अपडेटको लागि नोटिफिकेसन बेल दबाउनु होला। हुन्छ साथीहरु, यो स्क्रिनमा देखेको नाप अनुसार हामी यो ब्लाउजको कटिङ गर्ने छौं। एकदमै स्मल साइज छ र हामीले तल 2 इन्च जति फोल्डिङको भाग राख्छौं पहिला सुरुमा। अनि त्यसपछि अब हाम्रो यो माथिको यो लाइनदेखि माथिसम्म हाम्रो चाहिँ 13 इन्च जति हामीले यसको फुल लम्बाइ लिन्छौं। 13 इन्च हामीले लियौं। मैले कपडा चाहिँ 80 सेन्टि जति लगेको छु है साथीहरु। हजुरहरुले पनि त्यो लिन सक्नुहुन्छ र मान्छेको साइज अनुसार पनि लिने गर्नु होला भन्न चाहन्छु। र अनि अब यसपछि हाम्रो गला खोल्ने भाग, यसको यो चाहिँ ब्याक साइड हो है। हामी अरु ब्लाउजमा चाहिँ फ्रन्ट साइड चाहिँ अर्जबाट कटिङ गर्छौं भने यसको चाहिँ पछाडी हुक लगाउने भएको कारणले ब्याक साइडलाई चाहिँ अर्ज साइडमा पार्छौं। मैले चाहिँ 2.5 इन्च यसको चौडाइ भाग राखेँ, 3 इन्च यो हुक्का गिराउने भाग, त्यसपछि 1 इन्च एक्स्ट्रा राखेर त्यो भन्दा तल मैले लगभग 3.5 इन्च जति यसको चाहिँ हुक लगाउने 3 वटा हुक अट्याच हुन्छ यसमा। अनि यो तरिकाबाट हजुरले पनि कटिङ गर्न सक्नुहुन्छ। एकदमै आकर्षक प्रकारले राउन्ड दिनु होला। 7 इन्च यहाँनिर लगाउन सक्नुहुन्छ। यो चाहिँ आर्म होल। अनि 31 र 28 भनेको छु मैले, अगाडि पनि देखाएँ। अनि यहाँनिर एउटा हजुरहरुलाई बुझाउनको लागि एउटा लाइन दिन्छु मैले। अनि छातीको 4 भागको 1 भाग यहाँनिर लगाउनु होला। अनि त्यसपछि कम्मरको 4 भागको 1 भाग लगाएर 1 इन्च जति हाम्रो त्यहाँनिर चुनाको भाग हुन्छ र त्यसपछि हामीले 1.5 इन्च नर्मल लुजिङ भाग छोड्नु पर्ने हुन्छ। यो अगाडिको भाग चाहिँ अगाडिको पल्लामा बनाउनु पर्छ र पछाडिको लाइन छ त्यो चाहिँ पछाडिको भागमा गराउनु पर्छ है। यसरी 20 सेन्टर बनाएर हामीले लगभग 5 इन्च बराबर यसको चाहिँ पछाडि हामीले चुना पार्ने भाग हुन्छ है त ब्लाउजमा। यो तरिकाबाट हामीले यसको ब्याक गर्न सक्छौं र अब यसरी नर्मल हजुरहरुले कटिङ गर्न सक्नुहुन्छ। मेरो च्यानलमा हजुरहरु नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गर्नु होला, साथमा रहेको बेल आइकन प्रेस गरी आफ्ना साथीहरुलाई शेयर गर्नु होला। अनि यसको सिलाइको भिडियोलाई पनि वेट गर्नु होला भन्न चाहन्छु र सिलाइको भिडियो पनि आउने छ, हजुरले प्रतीक्षा गरेर हेर्नु होला। त्यसको लिंक मैले डिस्क्रिप्सनमा राखिदिने छु, त्यहाँबाट पनि भिजिट गर्न सक्नुहुन्छ। अनि एन्ड स्क्रिनमा पनि छ र एन्ड स्क्रिन पनि अन्तिमसम्म हेर्नुभयो भने एन्ड स्क्रिनमा पनि भेटाउनु हुनेछ। अब यसरी हामीले यसको कटिङ गर्छौं है त। यो चाहिँ पछाडिको पाटा भएको कारणले हामीले यो माथिको जहाँ मैले स्केल लगाएको छु त्यो चाहिँ माथिको गराएँ है त। यो चाहिँ ब्याक हो। अब चाहिँ हामीले नर्मल फ्रन्ट कटिङ गर्छौं, अर्थात् हामी अगाडिको पाटा कटिङ गर्छौं। अगाडिको काटा नर्मल यसरी राखेर अनि त्यसमाथि हामीले राख्ने। मैले हजुरहरुलाई सिकाउनको लागि पनि विशेष गरी मैले कटन कपडा लगेको हुँ है, 2x2 कपडा। अनि यदि यसको चाहिँ हामीले नेटको पनि सिलाउन सक्छौं, फोम हाल्ने टाइपको पनि सिलाउन सक्छौं र हजुरहरुलाई आगामी दिनहरुमा मैले फोम हाल्न पनि सिकाउने छु। आशा गर्दछु हजुरहरुले चाहिँ अवश्य पनि सब्स्क्राइब गरेर रहनु हुनेछ। मैले चाहिँ अगाडिको गला चाहिँ 2 इन्च जति खोलेको छु। धेरै चौडा खोल्यो भने पनि गाह्रो हुन्छ। 2 इन्च खोलेको छु र
पहिला हामीले यसको तलको भागलाई छुट्याइदिउँ है। यो जति पनि उयोहरू छ यही यो पछाडिको भागलाई नै आधार मानेर हामी कटिङ गरिहाल्छौँ। अनि यसरी हामीले अब कटिङ गरिसकेपछि अब यसको अगाडिको भागलाई मात्र मैले छुट्टै अब यसमा चाहिँ ड्राफ्टहरू दिन्छु। 6 इन्ची यसको लम्बाइ र 2.5 इन्ची जति मैले त्यसको चौडाइ भाग लिएको छु। अनि यसको अगाडिको भाग हल्का चाहिँ अगाडिबाट काट्नुपर्छ, जो मैले पछाडिमा लगाएको छु देख्नु भएको छ। ध्यान दिएर हेर्नु होला अनि अवश्य पनि हजुरले बुझ्नुहुनेछ। अनि अब यसरी चाहिँ राउन्ड सेप दिनु होला। अनि यसबाट अवश्य पनि हजुर सेटिस्फाइड हुनुहुनेछ भन्ने कुराको आशा गर्दछु। अनि अब हाम्रो अगाडिमा प्लेट चुनाहरू हाल्ने भाग हुन्छ, त्यसलाई चाहिँ कसरी हाल्ने भन्दाखेरि अब यसरी म हजुरलाई देखाउँछु। 4.5 इन्ची यसको लम्बाइ भाग, यहाँ 2 इन्चीबाट यतातिर हाम्रो 4 इन्ची जतिमा एउटा चिन्ह दिनुपर्ने हुन्छ। यसरी अब यसपछि हाम्रो चाहिँ यताबाट पनि लगभग 2.5 इन्ची भित्रबाट एउटा चिन्ह दिनुपर्छ। जसरी भए पनि बीच राउन्डमा पर्ने गरी गर्नुपर्ने हुन्छ है त। 3 इन्चीबाट अनि अगाडि यसको चाहिँ यो बीच सेन्टरमा पर्ने गरी हामीले छुना बनाउनु पर्छ साथीहरु। यो तरिका नै केवल यही तरिका थियो। अब यसलाई एउटा चुना हाल्ने भाग एउटा यो तरिका हो र अर्को तरिका भने अर्को कटौरी ब्लाउज भन्ने हुन्छ। त्यो कटौरी ब्लाउजलाई पनि मैले हजुरहरुले अर्डर गर्नुभयो भने, हजुरहरुले रिक्वेस्ट गर्नुभयो भने मैले अवश्य पनि त्यो भिडियो पनि बनाउँछु र यसको नेटवाला पनि बनाउँछु। यो चाहिँ हाम्रो अगाडिको भाग भयो है साथीहरु, अगाडिको भाग र यो चाहिँ पछाडिको। अब यसरी यो पछाडिको भाग हुन्छ र त्यो चाहिँ अगाडिको भाग, अनि यसरी चाहिँ हाम्रो पछाडिबाट हुक लगाउने हुन्छ है त। पछाडिमा हुक लगाउनको लागि यो चाहिँ हुन्छ। यो माथि चाहिँ हामीले बटन लगाउँछौं र यसमा चाहिँ हल्का डोरी राखिदिन्छौं। अनि यसको सिलाइलाई पनि हेर्नु होला, इन्ट्रेस्टिङ रहनेछ सिलाइ चाहिँ पक्कै पनि। र यसको अब स्लिप कटिङ गर्छौं बाउला। अब यसरी हामीले कपडा लिनु पर्ने हुन्छ। यसलाई चाहिँ मैले चाहिँ डबल गरेर राख्छु पहिला यसरी। यसरी अब डबल राख्दाखेरि लगभग हाम्रो पुग्छ है। यो ओपन साइडबाट हामीले काट्छौं। 7 इन्ची जति मैले यसको चिन्ह लिएको छु। हाम्रो चाहिँ 12 इन्ची यसको मोरी रहेको छ, अनि 7 इन्ची राख्यो भने 2 इन्ची जति एक्स्ट्रा हुन्छ। त्यसपछि अब पछाडिको भागलाई कटिङ गर्दाखेरि चाहिँ हामीले यसको आर्महोल नाप्नु पर्छ। यसको आर्महोल कति छ त्यो फुल नाप्यौं भनेदेखि हामीलाई फरक नपर्ने तरिका हुन्छ। जति यसको आर्महोल गोलाइ छ त्यति नै मैले चाहिँ यसमा लिन्छु। यसको चौडाइ भाग 2.5 इन्ची लग्छु। त्यसपछि यसको गोलाइ भाग यसरी गोलो बनाएर मैले चाहिँ 9.5 इन्ची रहेको थियो र 9.5 लिन्छु। अनि त्यसपछि हामीले यसमा नर्मल तरिकाले मिलाउनु पर्ने हुन्छ। यो तरिकाबाट मिलाउनु होला। यो चाहिँ हाफ बाउला भएको ब्लाउज रहेको छ। अनि यो कटिङ यति नै थियो साथीहरु। भिडियो कस्तो लाग्यो, मन परेको छ भने एक लाइक गर्नु होला। च्यानलमा पहिलो पटक हुनुहुन्छ भने सब्स्क्राइब गर्नु होला। र फेरि पनि यस्तै फरक भिडियोको टपिक्सको साथ हजुरहरुको माझमा आउने बाचाको साथ आजको लागि भने छुट्ने छौं।